साँझको 5:30 बजेको छ। अब ड्राइभ गरेर चाहिँ हामी इभिनिङ भ्यू हेर्न जाऊँ है त। ल लेट्स गो टुगेदर है त। र मेरो घरबाट ड्राइभ गर्दै चाहिँ यो ट्रेन स्टेसन कटेर चाहिँ अगाडि बढ्दै जाँदा एराउन्ड 10 मिनटमा चाहिँ कोरायो बे म आइपुगेँ है त। अनि कोरायो बेबाट आउँदैखेरि अब यहाँको ठाउँ एक्सप्लोर है। यो चाहिँ बे हेर्नुहोस् यहाँको भ्यू होइन, इभिनिङ भ्यू। र इभिनिङ वाक गर्दै थिएँ म भने सिधा ग्रिनरी है, पुरै ग्रिनरिजहरू थियो। भ्यू एकदम मस्मराइजिङ भ्यू है, इभिनिङ भ्यू। सनसेट भ्यू त देखिएन खासै है। अनि एकछिन अब वाक गर्ने ठाउँ थियो, वाक गरियो, हल्का भिडियोग्राफी गरियो है। हेर्नुहोस् सिनिक भ्यूहरूको सर्टहरू लिए। त्यसपछि फर्दर मेरो वाकिङको सर्ट्स भयो है। अनि त्यहाँ अगाडि बस्ने ठाउँ पनि थियो। अनि यो पहेँलो फुलहरू पनि थियो है। अनि त्योबाट अझै अगाडि बढ्दै जाँदा चाहिँ अँध्यारो हुन थालिसकेको थियो। यु क्यान सी द मुन है। अनि यो चाहिँ इभिनिङ भ्यू हेर्नुहोस् गाइस कस्तो देखिया छ। इभिनिङ नभनौँ यसलाई नाइट नै भनौँ है त। ल नाइट भ्यू यो चाहिँ कोरायो बेको है। एकदम कुल जाडो भइरहेको थियो राति त है। ल त्यही नै हो। थ्याङ्क यू फर वाचिङ माई भिडियो।